नमस्कार, एनटीभी कोहलपुर समाचारमा हार्दिक स्वागत छ। म जनक नेपाली। यतिखेर सहकारी विभागबाट ठगीको आरोपमा सयौं उजुरीहरूको चाङ रहेको छ। सहकारीले पैसा खाएर भागेको, बचतकर्ताको निक्षेप फिर्ता नगरेको, बढी ब्याजको लोभमा देखाएर बचत रकम नै गायब गरेका जस्ता उजुरी दिनहुँ पर्ने गरेका छन्। लुम्बिनी प्रदेशमा मात्र 21 वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर छानबिन सुरु गरिएको छ। बचतकर्ताको करोडौँ रुपियाँ फिर्ता गर्नका लागि सरकारले कसरी काम गर्नेछ त्यो भने हेर्न बाँकी रहेको छ। आजको समाचारमा रकम अपचलन गर्ने सहकारीको पछिल्लो अवस्था, हैजा र डेङ्गु सङ्क्रमण रोकथाम गर्न मन्त्रालयको सक्रियता लगायतका देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा बचतकर्ताको रकम अपचलन गर्ने सहकारीको सङ्ख्या 21 पुग्यो। समस्याग्रस्त सहकारीको नयाँ ढङ्गबाट व्यवस्थापन गर्ने तयारी। देशका विभिन्न भागमा हैजा तथा डेङ्गुको सङ्क्रमण बढ्दै महामारीका रूपमा फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। लुम्बिनी प्रदेश सभाको बैठकमा सांसदहरूको उपस्थिति कमजोर, नीति निर्माणको काममा सक्रिय हुनुपर्ने जनप्रतिनिधिहरू नै अधिकांश बैठकमा गए। मध्य पूर्वको अवस्थाका बारेमा युरोपेली सङ्घमा आबद्ध दलहरूको चिन्ता, तनाव कम गर्न र गाजामा युद्ध विरामका लागि सम्झौतामा पुग्न सुझाव। र भारतमा जारी डोनाल्ड कपमा त्रिभुवन आर्मी क्लबले आज अन्तिम खेल खेल्दै प्रतियोगिताबाट बाहिरिएको नेपाल प्रतिष्ठा बचाउने योजना। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा बचतकर्ताहरूको बचत फिर्ता गर्न नसक्ने समस्याग्रस्त सहकारीको सङ्ख्या 21 पुगेको छ भने सहकारीका झन्डै 10,000 बचतकर्ताहरू रकम डुब्ने चिन्तामा परेका छन्। लुम्बिनी प्रदेश सहकारी दर्ता कार्यालयका प्रमुख मधुकृष्ण पौडेलले हालसम्म 21 सहकारी विरुद्ध कार्यालयमा उजुरी आएको जानकारी दिनुभएको छ। उहाँले समस्या समाधानका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिनुभएको हो। अघिल्लो आर्थिक वर्षमा 17 वटा सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेकोमा कारवाही प्रक्रिया अघि बढेको छ भने बितेको आर्थिक वर्षमा यस्ता 5 वटा सहकारी थपिएका छन्। सहकारी बोर्ड लुम्बिनी प्रदेशका कार्यकारी उपाध्यक्ष टीकाराम पोखरेलले कानुन अनुसार समस्याग्रस्त सहकारी घोषणा भएपछि मन्त्री परिषदले निर्णय गरेर ती सहकारीलाई नयाँ व्यवस्थापन गर्न सक्ने बताउनु भएको छ। बचत फिर्ता नगरी कारवाही अघि बढाएको सहकारीमा विश्व विराट बहुद्देश्य सहकारी संस्था रूपन्देही, जनसेवा बहुद्देश्य सहकारी संस्था घोराईदाङ, सप्तद्वीप बहुद्देश्य सहकारी रूपन्देही, नमस्ते बचत तथा ऋण सहकारी बाँके, सुप्रिम बचत तथा ऋण सहकारी रूपन्देही रहेका छन्। पोखरेलले सहकारीको सिद्धान्तभन्दा बाहिर गएर बचतकर्ताको रकम समयमा फिर्ता नगर्ने सहकारीलाई समस्याग्रस्त घोषणा गरेर नयाँ ढङ्गबाट बचतकर्ताको रकम फिर्ता गराउन छलफल चलिरहेको पनि बताउनु भएको छ। सुप्रिम सहकारीबाट बचतकर्ताको 1,07,00,000,000 रकममध्ये झन्डै 90 करोड अपचलन भएको छ भने शिव शिखर सहकारीबाट 3 करोड अपचलन भएको पनि जानकारी दिएको छ। केही सहकारीका कारण हजारौँ बचतकर्ताहरूको बचत जोखिममा परेको छ। सहकारीमाथि नै विश्वासको सङ्कट चुलिरहेको बेला देशभरका सहकारी संस्थाको नियमन र समस्या समाधान कसरी गर्नुपर्ला भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अज्ञानता, कानुन ज्ञानको कमी छ। खास गरेर यो भनेको अब डाइरेक्टरहरू हुन्छन्, जुन सञ्चालकहरू हुन्छन्, उनीहरूले नीति निर्माण गर्ने हो। बाँकी काम चाहिँ नि अब कर्मचारीले गर्नुपर्छ। तर कतिपय ठाउँमा चाहिँ नि कर्मचारीको गल्तीले पनि त्यो इरोड देखाएको कारणले त्यो रकमहरू हिनामिना भएको जस्तो देखिन्छ भने अर्कोतर्फ चाहिँ नि अब नियत बस नै हुन्छन्। अब नियत नै राखेर अब सहकारी स्थापना गरेर अनि चाहिँ नि त्यो अपचलन गर्ने एउटा नियतै राखेर पनि गर्छन्। तर खास गरेर सहकारीको सिद्धान्त अनुरूप जुन चाहिँ सञ्चालनमा आएका छन्, गर्न खोज्नु भएको छ जो कसैले, उहाँहरूले निष्पक्ष रूपमा उहाँहरूको कर्तव्य आआफ्नो कर्तव्य नबुझेको, कानुनी कर्तव्य नबुझेको कारणले पनि चाहिँ नि अब जनताहरू त्यहाँ चाहिँ भने निक्षेप राख्नेहरूले दुःख पाइराख्नु भएको छ। सहकारीलाई जुन बचत ऋण सञ्चालन गर्ने अनुमति दिइयो नि,
त्यसले समस्या देखिया छ। सहकारी त उत्पादनमूलक क्षेत्रमा काम गर्ने हो, कृषि पर्यटन यस्ता उत्पादनमूलक क्षेत्रमा मात्रै काम गर्ने दिने, बचत सङ्कलन गर्न नदिने हो भने यो समस्या हल हुन्थ्यो। तर अहिले अधिकांश सहकारी उत्पादनभन्दा बचत सहकारी हुने, अब त्यो हिजोका अब त्यो सुतखोरहरू 5% ब्याज लाउने मिटर ब्याजी भन्छन् त्यस्ताहरूले सहकारीमा पैसा जम्मा गरेर लगानी गर्ने, जनतालाई शोषण गर्ने भइरहेछ। र यो सबै सहकारी डुब्यो, सबै सहकारी खत्तम भयो भन्ने एउटा चाहिँ भाष्य खडा गरेको छ, त्यो पनि गलत छ। सबै सहकारी डुब्या छैनन्, जहाँबाट नियमबाट चलिरहेछन्, जसले चाहिँ राम्रोसँग चलाएछन्, जसले चाहिँ त्यो त्यसलाई चाहिँ वर्ष वर्षमा अडिट गरिन्छ, जहाँ पैसाहरू उठाउने ठाउँमा तागेता गरेर राम्रोसँग पैसा उठ्छ, त्यहाँ चाहिँ डुब्या छैन। कहाँ डुब्या छ भन्दाखेरि, अब जसले चाहिँ भ्रष्टाचार गरेर पैसाहरू बाँटे अनि उनीहरूले दुःख दिन लाए, अब नेपालमा चाहिँ कानुन व्यवस्थाहरू फितलो भयो, सबै चिजहरू अदालतले गरेका निर्णयहरू फैसलाहरू चाहिँ उल्टाउने, दुनियाँभरि नचाहिने कामहरू गर्ने सम्बन्धका यहाँ यो नेपालमा नियम कानुन नै बनेन कि, अराजकता मात्रै भयो, त्यही कारणले यो अहिलेको अवस्था पनि त्यही भएर सिर्जना, त्यसको कारण चाहिँ राजनीति कारण नै हो। सहकारी भनेको देशको मूल अर्थतन्त्र मेरुदण्ड नै हो होइन, तर के हो भने सहकारीमा नियमनकारी निकाय चाहिँ एकदम टाइट हुनुपर्छ। जस्तो बैङ्कहरूलाई नियमन गर्ने राष्ट्र बैङ्क जस्तो छ, त्यस्तै सरकारले एउटो कडा नियमनकारी निकाय राख्यो भने सहकारी कुनै पनि डुब्दैन। सहकारीको भावना सबै माथि जाने भन्ने भावना हो, सबैलाई आर्थिक उसमा माथि लग्ने भावना हो सहकारीको, तर के छ नियमनकारी निकाय अलिक फितलो भावनाले सहकारीहरूमा समस्याग्रस्त भयो। देशका विभिन्न भागमा हैजा तथा डेङ्गुको सङ्क्रमण देखिन थालेपछि यसलाई महामारीका रूपमा बढ्न नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम सुरु गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले डेङ्गु तथा हैजाका बिरामी बढ्न थालेपछि तत्काल प्रभावकारी कदम चाल्न निर्देशन दिनुभएको हो। मन्त्रालयले दीर्घकालीन र तत्कालीन कदम अघि पनि बढाउँदै आएको छ। हैजा नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र स्थानीय तहसँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालन भएर काम गरिरहेको छ। बिरामीको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिमा लक्षणको निगरानी पनि भइरहेको छ। यस्तै देशका विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेङ्गु प्रकोप नियन्त्रणका लागि लामखुट्टे नियन्त्रणको पहिलो प्राथमिकता दिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका लागि 7 प्रदेशमा डेङ्गु परीक्षणका लागि प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइएको मन्त्रालयले उल्लेख गरेको छ। डेङ्गु सङ्क्रमणबाट यस वर्ष 2 मृत्यु भइसकेको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेश मातहतका अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कार्यरत अस्पताल बाहेक अन्यत्र सरकारी कार्यालयको नाम पद र प्रयोग गर्न नगर्न निर्देशन दिएको छ। सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूले सरकारी अस्पतालको नाम लिएर निजी क्लिनिकहरूमा पनि काम गरिरहेका छन्। मन्त्री स्तरीय निर्णयअनुसार सरकारी कार्यालय र नियुक्ति लिएका चिकित्सा कर्मचारीले आफ्नो नाम पद तथा एनओसी नम्बर निजी क्लिनिकमा प्रयोग नगर्न पाउने पनि नियम कार्यान्वयन गर्न अस्पताललाई परिपत्र गरेको छ। प्रदेशका स्वास्थ्य सचिव डाक्टर वासुदेव उपाध्यायले हस्ताक्षर गरेको निर्देशनात्मक पत्रमा प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालमा कार्यरत चिकित्सक स्वास्थ्यकर्मी र कर्मचारीहरूले आफू कार्यरत सरकारी अस्पतालको नाम पद र प्रयोग गरी निजी स्वास्थ्य संस्था ओपिटी टिकट साइनबोर्ड आम सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने गरेको पाइएकोले उक्त कार्य नगर्न र नगराउन भनिएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ,
चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाको बैठकमा सांसदहरू अनुपस्थित हुने गरेका छन्। पहिलो अधिवेशनदेखि चौथो अधिवेशनसम्मको 61 बैठक सम्पन्न भएका छन्, तर नियमित उपस्थित हुने सांसदहरूको सङ्ख्या भने निकै कम रहेको छ। लुम्बिनी प्रदेश सभाको पहिलो अधिवेशनदेखि चौथो अधिवेशनसम्मको 23 बैठकसम्म सबैभन्दा बढी गैल हुनेमा जनमत पार्टीबाट सांसद बन्नुभएकी गीता गुरुङ हुनुहुन्छ। 61 बैठकमध्ये गुरुङ जम्मा 27 बैठकमा मात्रै उपस्थित हुनुभएको प्रदेशसभा सचिवालयले उपलब्ध गराएको विवरणमा उल्लेख छ। बैठकमा नियमित उपस्थित नभए पनि सांसदले पाउने सेवा सुविधा भने सबै बुझ्ने गरेका छन्। प्रदेशसभामा कम उपस्थित हुने सांसदमध्ये अर्का कङ्ग्रेसका देवकरण प्रसाद कलवार हुनुहुन्छ। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1-2 निर्वाचित उहाँ जम्मा 31 बैठकमा मात्रै सहभागी हुनुभएको छ, तर उहाँले पनि तलब भत्ता र सुविधा पुरै लिनुभएको छ। नियमित 10 बैठकमा उपस्थित नहुने सांसदको पद जान सक्ने प्रदेशसभाको नियमावलीमा छ। प्रत्यक्ष 52 र समानुपातिक 35 गरी लुम्बिनी प्रदेशसभा 87 सदस्य रहेको छ। प्रदेशसभाका सभामुख तुलाराम घरतीमगर सबै बैठकमा उपस्थित हुनुभएको छ। सांसद यामबहादुर नेपाली सार्की र स्वतन्त्र सांसद खड्ग बस्नेत पनि 100% बैठकमा सहभागी हुनुभएको छ। त्यस्तै उपसभामुख मेनुका खाँड 60 बैठकमा सहभागी हुनुभएको छ। निर्वाचनको समयमा आस्थाको आधारमा राजनैतिक दलका तर्फबाट टिकट पाई निर्वाचित भए पनि निर्वाचित भइसकेपछि जनप्रतिनिधिका रूपमा सबै जनताको साझा प्रतिनिधि हुनुहुन्छ। उहाँहरूको महत्त्वपूर्ण जिम्मेवारी भनेको विधिको शासन स्थापनाका लागि नीति निर्माण गर्नु हो। संसद भनेकै नीति निर्माण गर्ने थलो हो। प्रदेशसभाले दोस्रो कार्यकालमा एउटा मात्रै कानुन बनाएको छ। सांसदको भत्ताका लागि मात्रै प्रदेशसभाले 32 लाख खर्चिएको छ। प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरले सांसदहरू नियमित जस्तो बैठकमा उपस्थित नभएको पाइए सम्बन्धित दलका प्रमुख सचेतकलाई जानकारी गराउँदै आएको बताउनुभयो। विशेष काम र विदेश जानुपर्ने अवस्था आए संसद सचिवालयमा निवेदन दिएपछि सभामुखले स्वीकृत गरेर मात्र जान सक्ने व्यवस्था समेत रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा मनसुन भित्रिएको 2 महिनाको अवधिमा बाढी पहिरो लगायतका विपदमा परि 173 जनाको मृत्यु भएको छ। गएको जेठ 28 गतेदेखि नेपालमा मनसुन भित्रिएको थियो। त्यस यता देशका विभिन्न ठाउँमा बाढी पहिरो लगायतका घटनामा परि हिजोसम्म 173 जनाको ज्यान गएको छ। लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 11 जनासहित देशभर 173 जनाको ज्यान गएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेशमा 13, कर्णाली प्रदेशमा 54 र सुदूरपश्चिम प्रदेशमा 28 जनासहित देशभर 223 जना घाइते भएका छन्। बागमती प्रदेशमा 41, कोशी र गण्डकी प्रदेशमा 2-2 जनासहित लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा 1-1 जना गरी जम्मा 48 जना बेपत्ता रहेका छन्। बाढीको कारण 384 घर डुबानमा परेका छन् भने 2 महिनाको अवधिमा विपदका घटनाबाट 4322 घर परिवार विस्थापित भएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। गुल्मी जिल्लामा उद्योग व्यवसाय दर्ता घट्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा जिल्लामा साना उद्योग र वाणिज्य फर्म बन्द हुने सङ्ख्या समेत बढ्दै गएको छ।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका अनुसार आर्थिक वर्ष 2080-81 उत्पादनमूलक 9 कृषि तथा वन्यजन्य 50 पर्यटनमूलक 65 सेवामूलक 38 गरी कुल 159 उद्योग बन्द भएका छन्। त्यस्तै वाणिज्यतर्फ प्राइभेट फर्म 187 बन्द भएका छन्। यो अवधिमा उद्योग दर्ता 63 र 295 नवीकरण भएको छ। वाणिज्यतर्फ 63 दर्ता भएको र 429 नवीकरण भएका छन्। यस अवधिको आर्थिक वर्षमा 24,76,005 रुपियाँ राजस्व सङ्कलन भएको छ। उद्योग व्यवसाय दर्ता कमी भएसँगै राजस्व सङ्कलनमा पनि कमी आएको छ। अब कर्मश हेर्दा घट्दो क्रममा नै छ दर्ता। यसो हुनुमा अब मुख्यतया अहिले 500,000 पुँजी भएको सानो उद्योगहरू फर्महरू स्थानीय तहदेखि दर्ता गर्नु पर्ने र त्योभन्दा माथि घरेलुमा दर्ता हुने भन्ने प्रावधान पनि छ। त्यो अनुसार पनि कम भएको देखिन्छ। यसै गरी अब बन्द हुने क्रम पनि बढिरहेको जस्तो लाग्छ। अब वैदेशिक रोजगारीदेखि लिएर हुन्छ कि अब लगानीमा त्यो वातावरण भएन, बजार भएन, अब विविध कारणले पनि हुनसक्छ। अब यो पनि एउटा कारण देखिन्छ। घट्दो क्रममा नै छ। आर्थिक वर्ष 2079-80 साना उद्योगतर्फ 132 बन्द भएका छन्। यो अवधिमा वाणिज्यतर्फ 184 बन्द भएका छन्। यस आर्थिक वर्षमा व्यवसाय दर्ता 205 र 595 नवीकरण भएका छन्। यस आर्थिक वर्षको अवधिमा 23,84,575 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 162 साना उद्योग बन्द भएका छन्। यो अवधिमा 237 वाणिज्यतर्फका व्यवसाय बन्द भएका छन्। उद्योग र वाणिज्य फर्म दर्ता 554 र 331 नवीकरण भएका छन्। यस अवधिको आर्थिक वर्षमा 41,79,570 रुपियाँ राजस्व सङ्कलन भएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कञ्चनपुरमा मापदण्ड विपरीत सडक निर्माण गरिएको पाइएको छ। बेतकोट नगरपालिका साथ स्थित सुडा बजारमा निर्माण व्यवसायले भत्किएको कालोपत्रे नहटाएर नयाँ कालोपत्रेको काम सुरु गरेको हो। भत्किएको कालोपत्रे उफ्काएर माथिल्लो भागमा प्रयोग भएको सबै सामग्री हटाउनु पर्ने भए पनि निर्माण व्यवसायले उक्त सामग्री नहटाएर ग्राभेल गर्न थालेको भन्दै स्थानीयले विरोध पनि जनाएका छन्। माथिको गिटी नहटाएरै निर्माण कम्पनीले ग्राभेल गर्न थालेपछि स्थानीयले अवरोध गरेका हुन्। बेतकोट नगरपालिकाको सुडा बजार क्षेत्र र त्यही माथि महाकाली सिँचाइ आयोजनाको नहर आसपासको क्षेत्रमा गरी 550 मिटर सडक कालोपत्रेका लागि असार 19 त्रिपुरा सुन्दरी निर्माण सेवासँग 45,00,000 ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अन्तर्गत सुडा बजार क्षेत्रमा 275 मिटर सडक कालोपत्रेका लागि साउने झरीमा ग्राभेल गर्ने काम भइरहेको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर नगरपालिका एक कौशिला नगरमा रहेको कृष्ण माध्यमिक विद्यालयमा भीम
कमला छात्रवृत्ति कोषको स्थापना गरिएको छ। स्वर्गीय भीमबहादुर मल्ल ठकुरीको नाममा उहाँकी श्रीमती कमला देवी मल्लले स्वर्गीय श्रीमान र आफ्नो नाममा 18 लाख रुपियाँको अक्षय कोष स्थापना गर्नुभएको हो। कृष्ण माध्यमिक विद्यालयमा अध्ययनरत 28 जना विद्यार्थीलाई ब्याजबाट छात्रवृत्ति दिने निर्णय भएको विद्यालयका प्रधान अध्यापक दिलीप ओलीले जानकारी दिनुभएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य दुर्गा प्रसाद चौधरीले समाजमा मनकारी व्यक्तिको सहयोगबाट सबैले प्रेरणा लिनुपर्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य पूर्वको अवस्थाका बारेमा संयुक्त वक्तव्य निकालेका छन्। अमेरिका, बेलायत, फ्रान्स, जर्मन र इटालीले वक्तव्य निकालेर यस क्षेत्रको तनाव कम गर्न र गाजामा युद्ध विराम तथा बन्दको रिहाइको लागि सम्झौतामा पुग्न पूर्ण समर्थन व्यक्त गरेका छन्। उनीहरूले अमेरिकी राष्ट्रपति जोन बाइडेन, इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसी र कतारका अमीर तमिमको संयुक्त आह्वानलाई यस हप्ताको अन्त्यमा चाँडोभन्दा चाँडो सम्झौतामा पुग्ने उद्देश्यका साथ वार्तालाई समर्थन गर्ने जनाएका छन्। यसैबीच 5 देशले इरानी आक्रमण र विद्रोही साङ्गठनिक विरुद्ध इजरायलको रक्षाका लागि आफ्नो समर्थन व्यक्त गरेका छन्। उनीहरूले इरानले इजरायलमा सैन्य आक्रमणको निरन्तर धम्की दिइरहेकोमा पनि आपत्ति जनाएको बताएका छन्। यस्ता आक्रमणबाट क्षेत्रीय सुरक्षामा पर्ने गम्भीर असरबारेमा पनि छलफल भएको छ। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भएको वृद्धिसँगै स्थानीय बजारमा पनि त्यसबाट प्रभावित भएको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आजको मूल्य वृद्धिपछि हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन जाति व्यवसाय महासङ्घका अनुसार छापावाल सुनको मूल्य आज प्रतितोला 1,50,800 रुपियाँ कायम भएको छ। हिजो प्रतितोला छापावाल सुन 1,48,700 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि स्थिर रहेको छ। आज प्रति तोला चाँदी 1,740 रुपियाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। भारतमा चलिरहेको डुरान्ड कपमा त्रिभुवन आर्मी फुटबल क्लबले आज आफ्नो अन्तिम खेल खेल्ने भएको छ। समूह एफमा रहेको आर्मीले दोस्रो खेलमा रङ्ग दाजित फुटबल क्लबसँग खेल्न लागेको हो। आर्मी र रङ्ग दाजीबी चल बीच आज खेल हुने भएको हो। नेपाली समयअनुसार बेलुका 7:15 जवाहरलाल नेहरू मैदानमा खेल हुने भएको छ। आर्मी र रङ्गदाजी दुवै बीच यसअघिका दुवै खेलमा पराजित भएका थिए। आर्मी पहिलो खेलमा सिलाङ लाजोङसँग 1-0 र दोस्रो खेलमा गोवा फुटबल क्लबसँग 2-1 पराजित भएको थियो। रङ्गदाजीले पहिलो खेलमा सिलाङ लाजोङसँग 2-0 र दोस्रो खेलमा गोवासँग 4-3 अन्तरले हारेको थियो। प्रतियोगिताबाट बाहिरिसकेका दुवै टोलीका लागि यो खेल प्रतिष्ठाका लागि मात्र हुने भएको छ। अब मौसम समाचार। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको छ। आज राति देशभर साधारणतया बदली रहनेछ यसको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप समाचार। Thank you.
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा बचतकर्ताको रकम अपचलन गर्ने सहकारीको सङ्ख्या 21 पुग्यो। समस्याग्रस्त सहकारीको नयाँ ढङ्गबाट व्यवस्थापन गर्ने तयारी। देशका विभिन्न भागमा हैजा तथा डेङ्गुको सङ्क्रमण बढ्दै महामारीका रूपमा फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। लुम्बिनी प्रदेश सभाको बैठकमा सांसदहरूको उपस्थिति कमजोर। नीति निर्माणको काममा सक्रिय हुनुपर्ने जनप्रतिनिधिहरू नै अधिकांश बैठकमा गए। मध्यपूर्वको अवस्थाका बारेमा युरोपेली सङ्घमा आबद्ध देशहरूको चिन्ता तनाव कम गर्न र गाजामा युद्ध विरामका लागि सम्झौतामा पुग्न सुझाव। र भारतमा जारी डोनाल्ड कप त्रिभुवन आर्मी क्लबले आज अन्तिम खेल खेल्दै प्रतियोगिताबाट बाहिरिएको नेपाल प्रतिष्ठा बचाउने योजनामा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।